So hello guys, what's up? के छ तपाईहरुको हाल खबर? Hope you guys are doing very fine and I'm also doing very fine. आज हामी दार्जिलिङको स्वाद भन्ने रेस्टुरेन्टमा जाँदै छु. लोकेसन एकदम इजी छ गाइज. सो एज यु क्यान सी अहिले म ठ्याक्कै जावलाखेलको चोकमा आइपुगेको छु. यहाँबाट हामी लेफ्ट ह्यान्ड गरेपछि चाहिँ कुमारी पार्टी पुग्छौँ र यहाँबाट चाहिँ धेरै टाढा छैन, अराउन्ड 500 मिटर्स. यदि कुनै कन्फ्युजन छ भने यु क्यान कल द नम्बर हैन, म डिस्क्रिप्सनमा राखिदिन्छु. अदरवाइज यु क्यान सी अन द स्क्रिन एज वेल. र यहाँ आउने विशेष कारण के छ भने चाहिँ यहाँको सबभन्दा फेमस मोमो भनेर भनिन्छ. दार्जिलिङको स्वादमा प्योर अथेन्टिक भनेर चाहिँ मलाई धेरैजना रेकमेन्ड गर्नुभएको थियो. सो आई केम हियर टु चेक आउट. हुन त यहाँ डिफ्रेन्ट भेराइटिज अफ मोमो पनि छ, लाइक भेज, चिकन, बफ एन्ड पोर्क. सो गाइज आई अर्डर पोर्क मोमो एज वेल एज चिकन कटी रोल पनि मैले अर्डर गरेको छु. पोर्क मोमो चाहिँ यहाँको सबभन्दा स्पेसल रहेछ, जुन कि यहाँको चाहिँ सबभन्दा विशेषता हो र यहाँको अनर्सहरूले पनि मलाई यही रिकमेन्ड गर्नुभएको थियो. सो गाइज मेरो फुडहरू रेडी हुँदैछ, इट विल टेक सम टाइम. सो आई अर्डर ओरियो शेक र लेमोनेड मैले अर्डर गरेँ. दुइटै एकदम राम्रो थियो. ओरियोको कुरा गर्दाखेरि इट वाज भेरी स्मुथ, सो बटरी, काइन्ड अफ अ मेल्टेड बटर फ्युज्ड इन चकलेट एन्ड सुगर. एकदम मिठो लाग्यो. अब मिन्ट लेमनको त के कुरा गरौँ, इट मेड मी सो चिल एन्ड रिफ्रेसिङ कि आई वाज लाइक सडनली वक अप काइन्ड अफ फिल भयो क्या मलाई. त्यस्तो रिफ्रेसमेन्ट दियो र बब्बाल दामी. ओरियो शेक र मिन्ट लेमोनेड, डोन्ट मिस इट गाइज. दार्जिलिङको स्वादमा स्याङ्कोको कटी रोल. सो हाउ इज इट? रोटी त लास्टै सफ्टै रहेछ, अर्कै सफ्ट रहेछ है. इनसाइड प्याज, मासु पनि एकदम सफ्ट, चिकन एकदम राम्रो छ, जुसी टाइपको. थोरै कता कता चाहिँ पिरो छ, तर इट्स ओके विथ द्याट. त्यतिले खास केही फरक पर्दैन. सो रोल चाहिँ इट्स भेरी नाइस है. रोल चाहिँ एकदम मिठो रहेछ. तपाईँको यो के भन्छ रोटी जुन छ नि, इट्स असम गाइस. अति नै स्मुथ. अनि यो रोटी जुन छ त्यो पनि हल्का स्मुथ त छँदैछ, एज वेल एज क्रिस्पी पनि छ है, एज यु क्यान सी हियर है. अनदर बाइट. प्याजले त यस्तो मजाले मिठो टेस्ट दिइरहेको छ अझ राम्रोसँग है. अनि हल्का भेजिटेबल्सहरू पनि मिक्स छ. दिस इज सो गुड है, सो गुड. हल्का चिली फ्लेक्स थोरै छ, धेरै चाहिँ छैन, तर स्विट टाइपको हल्का पछाडि होइन. त्यो मासुमा नै त्यो अलरेडी छ क्या, त्यो स्विटनेस हल्का. स्पेसल ससहरू हुनसक्छ, मेबी इट्स द सिक्रेट. रोटी त अति नै फर्म के, एकदम स्मुथ सफ्ट. मेरो नाम कविन्द्र खड्गी. म यस रेस्टुरेन्टको रेगुलर कस्टमर हो र रेगुलर भएको कारण चाहिँ यहाँको खाना एकदम मिठो लागेको कारण होइन. म दार्जिलिङमा सानो हुँदाखेरि हाई स्कुल दार्जिलिङमा गरेको थिएँ. दार्जिलिङमा 9 वर्ष बसेको हो. त्यस कारणले दार्जिलिङ अनि यहाँको दार्जिलिङको मोमो भन्दाखेरि दार्जिलिङको धेरै याद आयो. अनि त्यसले गर्दा दार्जिलिङको मोमो होइन, ठ्याक्कै दार्जिलिङ भने हामी दार्जिलिङमा पेनाङ भन्ने रेस्टुरेन्टमा खान्थ्यौँ कि, ठ्याक्कै त्यही स्वाद आएकोले म यहाँ रेगुलर खान आउँछु. अनि यो एउटा एकदम युनिक, यसको स्वाद चाहिँ धेरै काठमाडौँभन्दा धेरै फरक र धेरै मिठो भएकोले चाहिँ म यहाँ रेगुलर आउँछु. अब नेपालीहरूको त मोमो भनेको त नेपालीको फेभरेट फुड हो. यसमा पनि दार्जिलिङको चाहिँ एउटा नौलो, यो रेस्टुरेन्टको चाहिँ एकदम नौलो छ. अनि मैले गर्दाखेरि मेरो अर्को साथी, उहाँ चाहिँ दार्जिलिङकै हो, पुर्खौली, उहाँ पनि अब रेगुलर आउनु थाले. हेलो, हामी आज दार्जिलिङको स्वादमा आएको हामी आज. अनि त्यसपछि एउटा काटी रोल चाहिँ हामीले टेस्ट गरिसक्यौँ. यस्तो मिठो लाग्यो हामीले फेरि पनि मगायौँ है. अनि हामीले यो मोमो पनि पहिला खाइसक्यौँ, अहिले फेरि पनि खान आएको हामी है. एकदमै मिठो छ मोमो पनि, हामी सबैजनालाई रेकमेन्ड गर्छौँ. त्यो एकदमै टेस्टी छ. This is our second time ordering and
The hospitality was also great, and I would definitely recommend this restaurant to you guys. Thank you. Ta-da! ल guys, मोमो आइपुग्यो यहाँ. ओहो, steaming hot guys. Look at this guys. Wow. यस्तो मजाको है. आहा, ल guys, check it out. So guys, here's the momo. As you can see. So let me break apart first है. हेर्दाखेरि चाहिँ प्याज, अदुवा, नर्मल त भइहाल्यो. र मेरो विचारमा किमा पनि स्मुथै हुनुपर्छ 100%. So let's give it a try. It is smooth. अनि as well as light पनि के. So यो तपाईको आउटर पार्ट पनि पातलो छ, धेरै उ छैन. डिजाइन पनि कस्तो मजाले त उहाँले बनाउनु भएको रहेछ. So आउटर पार्ट मात्र टेस्ट गर्दाखेरि काइन्ड अफ अलिकति कस्तो छ भने चाहिँ गुलियो गुलियो टाइपको छ हल्का. इट्स बेस्ट. जुन त्यो मैदा छ नाइसली कुक्ड, एकदम सफ्ट. अनि दिस इज दार्जिलिङको चाहिँ स्वाद. एकदम मिठो लाग्यो मलाई चाहिँ. अब अचारहरूलाई खाम गाइज है. वाउ. एकदम स्मुथली जान्छ क्या. द होल एक्सपिरियन्स इज लाइक अ बटर मेल्टिङ इन यर माउथ काइन्ड अफ लाइक द्याट के. सबै कम्बो गर्दाखेरि क्या मलाई त्यस्तो फिल भयो गाइज. Wow. This is really awesome guys. So good, so good, so yummy. That's why I can feel the Darjeeling Swad making on the top hills guys. Mito on it 100%. It really feels so awesome and so magical momo. एकदम मिठो लाग्यो मलाई चाहिँ. यस्तो दामी छ कि हैन. Really I cannot explain. Just I can explain it is say that you will not regret having momo here. 100% pork वाला ट्राई गर्नु. चिकन पनि छ चिकन लभर्सहरुलाई. पोर्क पनि ट्राई गर्नु प्लिज. This is the most highlighted one. Wow. यो मिन्स मिट जुन छ नि पोर्कको, it is a kind of a butter के, like butter is smooth जान्छ के. You don't need to chew also के. So flavorful पनि के, एकदम flavorful. अदुवा, प्याज, लसुन, नुन, हल्का खुर्सानी, धेरै छैन. So well balanced के. It's like a creamy के, creamy. You don't need to do के धेरै नै चपाइराख्नु पर्दैन के. It's so smooth के. यस्तो you will feel like a different kind के. एउटा तपाईले मैले अघि पनि भने होला सायद. It's like a butter melting in your mouth के. यस्तो मिठो छ, यति फ्लो छ. Wow. This is undescribable guys. Portion मोमोको साइज पनि एकदम ठुलो हैन. इट्स बिग. मलाई कस्तो लाग्थ्यो नि बौद्धमा मात्र यस्तो खालको मोमोहरु पाउँछ जस्तो लाग्थ्यो. बौद्धको ठाउँमा छ नि त. तर यहाँ पनि एकदम दामी छ है. एकदम मिठो छ है. There is no doubt that this is not good भनेर चाहिँ. So guys, I'm going to finish this all and I'll talk in a while है त. There is nothing to explain after this. I ate so much. So I don't think I need to explain anything after this हैन. मैले खाएपछि तपाईलाई भनिहाले सबै. एभ्रीथिङ राम्रो छ र यहाँको एम्बियन्स, यहाँको माहौल जुन तपाईलाई यहाँ दार्जिलिङको स्वादमा चाहिँ एउटा फ्यामिलियर इन्भाइरोमेन्ट छ. गाइज यु विल बी सो मच इम्प्रेस्ड. एकदम मजाको हस्पिटालिटी छ. सो त्यसले गर्दाखेरि चाहिँ यु आर मोस्ट वेलकम हियर. प्लिज आउनुहोस् कुमारी पार्टीमा आएर ट्राई गर्नुहोस्. अन द वे अन द रोडमै छ यो. एज आई सोड यु द लोकेसन पनि मैले तपाईँलाई देखाइसकेँ. So guys, video कस्तो लाग्यो please do write down on the comment section below, and if you like the video give it a like and please do subscribe to the channel as well because that helps you a lot. मलाई यस्तो भिडियोजहरु चाहिँ मेरो चाहिँ नयाँ नयाँ आउँदैछ, त्यो नयाँ बनाउँदाखेरि अझ मोटिभेट हुन्छ के. त्यसले गर्दाखेरि तपाईहरुले गर्दाखेरि हैन. सो तपाईको लाइक र सब्स्क्राइब it matters me a lot हैन. And if you want to check out my other videos then here's the playlist and I'll see you there. Guys.